Good morning, students. Welcome to you in virtual class. Now, class 5 student, you can look the page number 32. Then my garden. This is the new chapter. Okay, I would like to request to all the students, class 5 students, you should open page number 32, my garden. Okay, we should read the my garden. Here, my garden allows children to celebrate the beauty of natures and encourage the maintains a close relationship with her. Okay, with her means nature. Okay, yeah, the children celebrate the beauty of the nature and maintain the good relationship with the nature. Okay, so that here in my garden, the okay from the pictures also you can know that the boy is busy to do the work in the garden. Okay, he want to maintain the good relationship with the nature. Okay, so that all of you look language. I'll describe language the lesson. Okay, the garden in my backward hummed with the song of summer twilight, cricket hiding under loose green foliage chirped around me. Bumblebees buzzed along thick honeysuckle vine bordering the back of the garden. Okay, in this paragraph, the garden in my backward hummed with the song of summer twilight. Yes, जुन मेरो इन माई ब्याकवार्ड भने चाहिँ मेरो घरको आँगन पछि है त्यो गार्डन छ यसमा हम मिन्स देयर इज ट्युन विथ द सङ अफ समर ट्युलाइट मिन इन द इभिनिङ टाइम है इभिनिङ टाइममा यस प्रकारको ट्युन सुनिएको छ गार्डनमा क्रिकेट हाइडिङ अन्डर लुज क्रिकेट मिन अ काइन्ड्स अफ इन्सेक्ट हाइडिङ अन्डर लुज मिन देयर इज द ग्रीन green loose green foliage mean leaf है जुन हरिया पातले भरिएको गार्डन छ त्यहाँ है foliage chirped means sound around me एक प्रकारको चाहिँ त्यहाँ उही गुनगुन गरेको आवाज सुनिन्छ जुन हरियो बगैँचा हरिया पातहरूले भरिएको गार्डनमा बम्बल बी अकांक्षा बी बज उसको आवाज आउँछ अलङ थिक हनीसक्कल भाइन्स ओके अकांक्षा प्लान्ट्स हनीसक्कल भाइन जुन यो लहरो छ है त्यसको बगैँचा छ त्यसमा बोर्डरिङ द ब्याक अफ द ग्रीन है त्यो जुन एकदम ग्रीन प्लान्ट सबै हरियाली भएको ठाउँमा किराहरू इन्सेक्ट्सहरू बस्छ आफ्नो तरिकाले यस क्रिकेटहरू it means insect maybe sing a song otherwise can get the yes है त्यहाँ बसेर उनीहरूले भाइन ग्रीन प्लान्ट्समा जुन हरियो गार्डनमा बसेर चाहिँ आफ्नो फुट लिनेको साथसाथै गीत गाएको आवाज निकोले सुनिन्छ ओके प्याराग्राफ सेकेन्ड Maple tree leaves rustles in the soft evening breeze. Maple tree, akansa tree, leaves rustles in the soft evening breeze. तिनी इभिनिङ मिन्स साँझको चाहिँ एक प्रकार चिसो हावाले ती लाहरू के गरेको छ मुभमेन्ट गराएको छ सब हल्लिएका छन् अनि चिसो हावा चलेको छ द सेटिङ सन कास्ट स्याडो अन द प्याचेस and red clay between the rows of green plants. Okay, the setting sun cast shadow. अब घाम उदाउँदैछ यसरी अस्ताउँदैछ सनराइज नट सनसेट अन द प्याचेज
स्मल एरिया अफ रेड क्ले बिट्विन द रो अफ ग्रीन प्लान्ट्स है घाम अस्ताउने क्रममा त्यहाँ एक प्रकारको स्मल एरिया सानो देखिन्छ त्यसमा के स्याडो एक ठाउँ घाम लागेको अर्को ठाउँ त्यहाँ उदाएको घाम नभएको स्याडो त्यस्तो देखिन्छ देयर वेयर प्लान्ट थर्ड प्याराग्राफ देयर वेयर प्लान्ट्स अफ अल साइज वी क्यान सी द अल साइज अफ प्लान्ट एक विभिन्न प्रकारका प्लान्टहरू देखिन्छ टल सर्ट थिक थिन एन्ड क्लाइम्बिङ कहीँ चाहिँ क्लाइम्बिङ जुन कुनै सहारा लिएको क्लाइम्बिङ प्लान्ट छ कहीँ सर्ट some are thick okay some plants had flowers कुन फुल फुल्ने प्लान्ट्स छ अदर बाउड विथ प्लम रेड टोमाटोज है अर्को हामीले प्लम रेड टोमाटोज ओके अर्को रेड टोमाटोजहरू त्यहाँ देखिन्छ लङ ग्रीन बिन्स सानी चिल्ली यस खुर्सानी चिल्ली पिपर्स अ राउन्ड पर्पल एक प्लान्ट ओके एक प्लान्ट मिन दियर द ब्रिन्जल है ओके ब्रिन्जल ब्रिन्जल भनेको भन्टा है के ब्रिन्जल त्यस्ता खाले फ्रुट के भेजिटेबल प्लान्ट्स वी क्यान गेट दियर हामीले पाउन सक्छौँ अन द फार लेफ्ट अ वाटरमेलन प्याज स्प्रेड आउट है स्प्रल आउट स्प्रल मिन्स ओके सिट लाई दियो है जुन वाटरमेलन कुन जुन त्यो बगैँचा प्याज त्यहाँ के चाहिँ हुनुहुन्छ नि वाटरमेलनहरू रहेका छन् लिभ्स ग्लिस्टन है प्याज पनि एरिया ग्लिस्टन ग्लिस्टन मिन साइन फ्रम द रिसेन्ट वाटरिङ है भर्खरै पानीबाट के छ पातहरू चाहिँ एकदम ग्लिसन चम्केका छन् पानी ओके टल्केका छन् इन द फ्रन्ट राइट कर्नर क्लम्स अफ स्पाइकी ग्रास poked from the ground okay spiky mean having sharp point grass poke mean push from the ground hey jun group of then clump means group of plants of spiky means having sharp point grass poked from the ground है कुनै ठाउँमा त्यसलाई अर्को ठाउँमा ग्रासी घाँसहरूले पनि के गरेको छ भने पुस गरेको देखिन्छ यसमा ओके घाँसहरू पनि त्यसमा टन्न उब्रेको हरियाली देखिन्छ आई पुल अन क्लम्प एन्ड अन्डर ओके अन अर्थ ओके आई पुल अ क्लम्प है मैले फुल भनेको निकाल्नु है तान्नु क्लम्प भनेको ग्रुप अफ प्लान्ट्स मैले ओखले इट मिन नेपाली भाषामा ओखल्नु भन्ने भनिन्छ अन्डर अर्थ ओके इट मिन्स फाइन्ड अ स्मल ओरेन्ज क्यारोट है त्यही बेला जुन ओखल्ने क्रममा त्यो निकाल्ने क्रम पुल आउट गर्ने क्रममा एउटा उनले भेटाउँछन् स्मल ओरेन्ज क्यारोट ओके ब्रसिङ द डट अप है ब्रसिङ द डम मिन ड्राई त्यसलाई चाहिँ त्यो फोहोरहरू त्यसबाट सब फालिन्छ सफा गर्छन् आई टस मिन टु थ्रो इट इन्टु माई बास्केट त्यसपछि निकाल्दा त्यसलाई चाहिँ आफ्नो बास्केटमा वी क्यान लिभ द पिक्चर है बगैँचाबाट तरकारी गोडेर आफ्नो बास्केटमा सफा गरेर आफ्नो बास्केटमा राख्छन् स्क्विन्च मिन साउन्ड ओके स्क्विल्च दिस इज द साउन्ड माई सोज लेफ्ट इम्प्रिन्ट इन द रेड क्ले एज आई मुभ फर्दर ब्याक इन्टु द गार्डन है एक प्रकारको साउन्ड हुन्छ स्क्विल्च a concept sound squeak my shoes left imprint को मार्क इन द अब्जेक्ट त्यो बारेमा हिँड्दाखेरि त्यो उमा चिजमा गर्दाखेरि जुत्ताको दाम बस्छ इन द रेड क्ले ओके रातो माटोमा अझ आई मुभ फर्दर ब्याक इन्टु द गार्डन त्यसपछि म गार्डनतिर फेरि ओके बाहिरबाट मुभ गर्छु ओके टर्न द पेज प्लिज ओके टर्न द पेज नम्बर 33 squirting a mosquito away squirting means hitting an insect a mosquito away है त्यहाँबाट टोकेर मस्किटो त्यहाँबाट भाग्छ my arm brush against the wet leaves of the tomato plant taller than my knees है टोमाटो प्लान्टको पातले मेरा ओके निज खुट्टाहरू है घुँडासम्म चाहिँ के गर्छ भन्नुहुन्छ भने त्यसले वेट चिसो पारिदिन्छ है अनि ती प्लान्ट्सहरू मेरो घुँडा निज है त्योभन्दा पनि माथिसम्म आएको हुन्छ टलर देन माई निज है त्यतिसम्म एकदम ठुला अग्ला हुन्छन्
I bent down to plug slippery rib, cherry, tomato, and beat into it. है म तिनीहरूलाई बेन्ड डाउन है तर निहुराउँछु टु प्लग टिप्ने क्रममा स्लेपरे रिप च्यारी टोमाटो एन्ड बिट इन्टु इट है जो लटरम्म पाएको के छ भने रिप चेरी छ त्यसलाई चाहिँ राम्ररी टिप्छु र त्यसलाई चाहिँ ब्यान गरिदिन्छु बिट इन्टु इट ओके स्वीट ट्यान्जी ओके स्वीट ट्यान्जी जुस ओके उज डबल ओजेडी दी उज्ड मिन पास है आउट एन्ड वार्म माई टङ ओके okay which mean pass okay sweet tangy means smell juice which juicy plant huncha out and warm my tongue त्यसले मेरो मुखैमा टङमा जिब्रोमा के गरिदिन्छ भन्नुहुन्छ नि पास हुन्छ है त्यसको स्मेल है जिब्रोमा छोया जस्तो लाग्छ अनि प्लङ्क हिट टु handfuls to tomato, join the lonely carrot, okay, join the lonely carrot in my basket. त्यो टिपेर मैले जुन join the lonely carrot र टमाटो सँग टिपेर मैले बास्केटमा राख्छु जब त्यो टिपेर राख्दा मेरो जिब्रैमा स्वाद गरेको प्रकारको यस ओके वाच भनेको जुन रियाल्चुनी पानी आज जस्तो फिलिङ हुन्छ ओके आई थिंक दे आर भेरी टेस्टी पास द टोमेटोज ओके a small Kerala patch, small stretch of land. Kerala patch means small stretch of land. Spread across the ground. Hey, म त्यसबाट pass the tomato. Okay, small Kerala patch. Spread across the ground. Hey, त्यहाँ हुँदै त्यो पार गर्दै my hand cover one of the hard, oval, pumpy ग्रीन इंडियन स्कुसेस भनेको हाबिङ सर्फेस पम्पी भनेको हाबिङ सर्फेस एक इंडियन स्कुसेसको बारेमा जुन ओभल हार्ड ओभल पम्पी ग्रीन इंडियन स्कुसेस सरी स्कुसेस इन मिन्स प्रेसेस स्कुस भनेको प्रेस कुल्चन हुन्छ भने यसमा इंडियन स्कुसेस भनेको अ काइन्ड अफ भेजिटेबल है त्यो भेजिटेबल म त्यता जान्छु अल्दो टु बिटर फर मी my mom and dad would okay relish it although to bitter for me यदि मलाई यति गाह्रो छ कि यति जानी ओके असजिलो फिलिङ भएको छ my mom and dad would relish it तर मेरो मम्मी र मेरो ड्याड के गर्नु इन्जोयमेन्ट रिलिसमेन्ट इन्जोयमेन्ट आनन्द लिनु भएको छ है म बारीमा जुन गार्डनमा बढी बिरुवाहरूलाई कुल्ची इन्सेक्ट भनेको जुन मस्कुटोले टोकी जुन पातले चाहिँ डिस्टर्ब भइ आफ्नो ओके त्यो खुट्टानु घाउ गरे मैले यसरी चाहिँ ओके भेजिटेबलहरू मैले टिपेको छु तर मेरो मम्मी र बाबा के गर्ने ओके रियलिसेट इन्जोयमेन्ट लिइरहनु भएको छ हेरेर ओके द नेक्स्ट स्निप ओके स्निप इन अ काइन्ड अफ साउन्ड बाई सिजा है सिजरको साउन्ड जस्तो आई कट अ फ्यू फ्रम द भाइन विथ माई सिजा त्यो भाइन लरबाट मैले केहीहरू काट्छु सिजर प्रयोग गरेर ओके सिजरको मद्दतबाट मैले कुनै फलहरू टिप्छु र चुडाल्छु टु माई राइट अ लोकी भाइन ओके टु माई राइट अ लोकी भाइन क्लाइम सो हाई एन्ड द थिक आई कुडन्ट सी थ्रु द मेटल लिङ्क फेन्स इट कभर ओके अ लोकी भाइन भने अ काइन्ड्स अफ भेजिटेबल्स त्यसको चाहिँ लहरो कहाँ माथि हाईमा पुगेको हुन्छ एन्ड थिक आई कुडन्ट सी थ्रु द मेटल लिङ्क फेस इट कभर जबसम्मले ओके फेन्स भनेको बार मेटलको बार छ त्यसमा त्यसलाई पुरै कभर गरेर माथि गएको छ त्यसलाई पुग्नलाई के छ इट इज भेरी डिफिकल्ट है कभर गरेको छ जुन त्यो फेन्स भनेको बार हुन्छ मेटलको बार तार जाली त्यो लगाएको त्यो सबै कभर गरेको छ लाइट ग्रिन इन्डियन स्कुसेस द साइज अफ बेसबल ब्याट हङ फ्रम द भाइन लाइट ग्रिनकोमा इन्डियन स्कुसेस द साइज अफ बेसबल ब्याट है बेसबलको ब्याट जस्तो आकारको इन्डियन स्कुसेस छ हङ फ्रम द भाइन है त्यहाँ झुन्निएको छ त्यो ओके त्यो लहरामा झुन्निएका छन् दे वेट टु हेभी फर मी टु क्यारी सो आई लेभ देम दिया त्यो मलाई लिनको लागि एकदम गर्नु अलिक डिफिकल्ट छ त्यसकारण मैले तिनीहरूलाई लेभ देम दिया मैले त्यही
छोडिदिएको छौँ, राखेको छौँ। आई मुभ माई लेफ्ट टु अ स्मल बियर माउन्ट बिट्विन द देन केरला प्याच एन्ड अ ग्रिन बिन प्लान्ट। ओके, या आई मुभ टु माई लेफ्ट, म सबै त्यहाँ छोडेर म त्यहाँबाट ओके मुभ गर्छु, हिँड्छु टु अ स्मल बियर माउन्ट, ओके स्मल हिल, माउन्ट मिन स्मल हिल बिट्विन द केरला भनेको ल्यान्ड अफ कोकोनट्स, ओके केरला भनेको ल्यान्ड अफ कोकोनट्स, प्याज एन्ड ग्रिन बिन प्लान्ट, म चाहिँ कोकोनट प्याज र ग्रिन बिन प्लान्टतिर लाग्छु, त्यो सबै छोडेर ओके के को कोकोनट ल्यान्ड र ग्रिन बिन प्लान्टमा बिन सिमीकोमा ओके बगैँचातिर गार्डनतिर। द क्ले वाज फ्रेसी प्याक्ड, है त्यो माटो के छ भने एकदम फ्रेसली छ, प्याक छ। ओके yesterday I had scarcely planted a peach, मैले हिजो मैले चाहिँ जुन पिचको बोट रोपेको थिएँ, फ्रुट्स पिच मिन्स ओके पिट स्टोन, होपिङ अ ट्री फुल अफ जुसी पिसेस वुड ग्रो, आश गर्दै है यो पछि बढेर ठुलो हुनेछ भन्ने हिसाबले मैले एउटा फ्रुट्स पिच भनेको आरू हुन्छ हो, त्यसको जुसी प्लान्ट्स, जुस दिने प्लान्ट हो है, यसबाट जुस पनि बन्न सकिन्छ, यो ठुलो होला भन्ने हिसाबले मैले त्यहाँ रोपेको थिएँ। वाकिङ नेक्स्ट टु द हनीसक्कल भाइन अनफिड द बेबी, हनीसक्कल भाइन अनफिड द बेबी, सानो जुन सानो बच्चाहरू ओके द फिड द बेबी, टु फिड द बेबी। आई कन्टिन्यू टु द लेफ्ट, त्यो छोड्दै है जो साना चाहिँ बच्चाहरू लगाएको हुन्छ त्यो छोड्दै त्यो हेर्दै है, त्यहाँ इन्सेक्टहरू जुन ओके बेजहरू यिनीहरू पनि त्यहाँ फुलमा रमाएका हुन्छन्, त्यो हेर्दै त्यो छोड्दै म त्यहाँ निक्लिन्छु। डेलिकेट वाइड बर्ड्स मिन्स कपिला, ओके डोटेड मार्क्ड ग्लोसी मिन्स स्मुथ डार्क ग्रिन लिभ्स अगेन्स्ट अ वुडन फेन्स, है त्यहीहरू कपिलाहरू त्यसलाई मार्क गर्दै स्मुथली भनेर डार्क ग्रिन लिभ्स है काला पातहरूको विरुद्धमा के भन्नुहुन्छ भने वुडन फेन्स भनेको एउटा बार, कसको काठको बार हुँदै भन्छु। द स्विट स्मेल अफ द हनीसक्कल वाज इन्टोक्सिकेटिङ मिन्स अफरिङ यर सेन्स, है हनीसक्कल साना ओके मौरीका बच्चाहरू त्यो उलिनको लागि जुस लिनको लागि, इन्टोक्सिकेटिङ मिन्स अफेक्टिङ यर सेन्स, है त्यसको चाहिँ सेन्स है गन्धैबाट गन्ध भनिन्छ, इन्टोक्सिकेटिङ बट डिडन्ट गेट टु क्लोज, है त्यसको गन्धैबाट चाहिँ तर तिनीहरू नजिक पर्न सकेका थिएनन्, एक प्रकारको माथि नै हुन्छ ओके इन्टोक्सिकेटिङ भनेको जुन हामीले गाँजा धतुरो खाइन्छ हो त्यो त्यसलाई नै इन्टोक्सिकेटिङ भनेर भनिन्छ, तर यसमा खास के हुन्छ नि ओके अफेक्टिङ यर सेन्स है त्यसलाई असर पार्छ। बट आई डिडन्ट गेट टु क्लोज, तर म त्यति नजिक जान सकिनँ, बट ओके आई डिडन्ट वान्ट अ बी स्टिङ, त्यहाँ नजिक जानु भनेको मलाई मौरीका बच्चाहरूले टोक्नु हो, स्टिङ भनेको बाइट टोक्नु हो, तर मलाई टोक्नको लागि म त्यहाँ गइनँ है। त्यहाँ मौरीहरू जुन जहाँ रस हुन्छ त्यहाँ के हुन्छ मौरीहरू घुमिरहेको हुन्छ फुलका रसहरू खानलाई है, यदि हामीले त्यसलाई चलायो भने ओके दे क्यान स्टिङ्गर्स टोक्छ। इन फ्रन्ट अफ मी मस्ट अफ द चिल्ली पिपर्स वर स्टिल ग्रिन, है मेरो अगाडि चिल्ली पिपर्स भन्ने खुर्सानी के थियो भने वर ग्रिन थिए, पाकेको थिएन। बट अ फ्यु ह्यान्ड एज टु ओके कार्नेसन रेड, तर कुनै भने के हुन्छ कार्नेसन फ्लावर्स फुलहरू के भयो थियो रातो भएको थियो। आ रिच फर अ रेड पेपर, म रेड पेपर लिएर त्यहाँ पुगेँ। द साइज अफ माई इन्डेक्स फिङ्गर, त्यो रेड पेपर कस्तो थियो भनेपछि त्यो चिल्लीहरू इन माई इन्डेक्स फिङ्गर, मेरो चोरी औँला जत्र थिए अरे। माई ह्यान्ड टिङ्कल भनेकै स्टेम फ्रम इट्स स्पाइसी हिट, है एक प्रकारको स्टेम भनेको टोकियो, स्टिङ भनेको टोकिए जस्तो भयो है, टोक्नु फ्रम इट स्पाइसी हिटले मेरो औँलाहरूलाई टोकिएको जस्तो चिलेको जस्तो, चिल्नु पनि भनिन्छ, फ्रेग्नेन्ट भनिन्छ ओके स्पाइसी हिट भनेको फ्रेग्नेन्ट, त्यसको चाहिँ गन्धले मेरो औँला पनि चिल्लेका जस्तो भए। आई क्विकली ड्रप इट इन माई बास्केट, अनि ल्याएर चाँडै ल्याएर मैले कहाँ राखेँ भन्नुहुन्छ नि त्यो पनि टिपेर ल्याएर बास्केटमा ल्याएर राखेँ, औँलाहरूलाई
ओके चिलेको जस्तो अनुभव भएर और रेड लेडीबग मिन लेडीबर्ड स्मल बेटल वेट है ओके सरी लेडीबग स्मल बेटल ओके लेडीबग sat on a dew है एकपल्ट लेडीबग कहाँ बसेको चाहिँ सिट ड्यू भनेको सिट बसेको ग्रिन बिन लिफको जुन ग्रिन बिन लिफ भनेको सिमीको पातमा सिट बसेको छ त्यहाँ एउटा लेडी बग बसेको थियो आई स्न्याप अ ह्यान्डफुल अफ स्मुथ ग्रिन बिन्स फ्रम द फ्राजिल मिने विक प्लान्ट मैले ह्यान्डफुल सबै त्यो सिमीको झाम के हुन्छ नि एकदम कमजोर हुन्छ त्यसबाट सबै ह्यान्डफुलहरू मैले टिप्छु ओके वाटर ड्रपलेट स्प्रेड माई आर्म्स त्यहाँ भएको शीतले मेरो चाहिँ हातमा चाहिँ राख्दाखेरि सबै शरीरभरि चाहिँ मेरो ओके त्यो शीतहरू ड्रपलेटहरू सब शरीरभरि छर्कन्छ आउँछ ओके द लेडीबग फ्लटर अवे ओके त्यो लेडीबग हो लेडीबग मिन देयर इज द लेडीबर्ड ओके फ्लटर अवे मुभ अवे त्यहाँबाट अनि त्यो जब हातले ती सिमीहरू टिपिन्छ अनि त्यसो शीत शरीरबाट आउँछ र त्यो लेडी बर्ड ओके मुभ फ्लटर अवे इट मिन्स मुभ अवे त्यहाँबाट हिँड्छ ओके उड्छ एट लास्ट इट वाज द टाइम फर मी टु लिभ टु है अब मेरो समय भयो कि त्यो छोड्ने त्यो बगैँचा छोड्ने बेला भयो आई रेन आउट अफ द गार्डन एन्ड ब्याक टु माई हाउस म त्यो गार्डनबाट निक्लेँ र मेरो घर गएँ वेयर मम वुड कुक आवर गार्डन डिनर जहाँ मम्मी लगाएर यी तरकारी दिएपछि मेरो मम्मीले के हुन्छ सबै के तरकारीहरू राम्रो तरिकाले पकाउनुहुन्छ र दिन तयार पार्नुहुन्छ ओके फ्रम दिस लेसन इट मिन्स माई गार्डन फ्रम दिस लेसन वी नो द्याट द बोय इट मिन्स द चिल्ड्रेन क्यान बी बिजी टु वर्क इन द गार्डन ओके यो बच्चा हामीले पिक्चरमा देखिन्छ उनी के छन् भने त्यो बगैँचामा जुन तरकारी खेती फलफुल खेतीको लागि उनी बिजी छन् विभिन्न प्रकारका तरकारीहरू लगाएका छन् ओके मिठा मिठा तरकारीहरू जहाँ चाहिँ ओके आइरन फ्रेन्च भन्छ जुन फलामको बार लगाइएको छ अथवा काठको बार लगाइएको त्यहाँ पनि चाहिँ ओके भाइन प्लान्ट भनेको लहराहरू त्यहाँ लहरामा फल्ने चाहिँ चिजहरू त्यहाँ छ अनि उनले यसरी चाहिँ त्यहाँ जाँदाखेरि त्यहाँ केही हनीबी अजोलाइज क्रिकेट जुन इन्सेक्टहरू हुन्छ है सानसाना इन्सेक्टहरू पनि त्यहाँ देख्छन् है सबै तीहरू के फुलमा रमाएका छन् जुस लिएको छन् है त्यस्तै क्रममा उनले विभिन्न प्रकार तरकारीहरू हेर्छन् कहीँ पाकेको हुन्छ कहीँ हरिया हुन्छ टिप्छन् र आफ्नो बास्केट उनले बास्केट लगेका हुन्छन् जुन टिपेर चाहिँ ओके कहाँ बास्केटमा राख्छन् र त्यहाँ भएका तरकारीहरू सबै कुरा हेर्छन् राम्रो तरिका हेर्छन् कहीँ अग्ला प्लान्टहरू कहीँ स्मल छन् यसलाई पन्छाउँदै सबै कुराहरू उनले सेयर गर्दै लास्टमा उनले आफ्नो तरकारीहरू सब्जीका तरकारीहरू घर ल्याएर ओके मम्मीले चाहिँ त्यो सबै डिसहरू तयार पार्नुहुन्छ ओके फ्रम दिस लेसन वी नो द्याट वी सुड वर्क जस्ट लाइक दिस ओके हामीले पनि यस्तै कामहरू गर्नुपर्छ जस्तै यो बुकमा पढ्यो त्यस्तै कामहरू गर्नुपर्छ तरकारीहरू आफ्नो खाली जमिन छ भने तरकारीहरू फलाउने है अनि फलाएपछि यदि बेच्यो भनेपछि 2-4 पैसा हामी कमाउन सक्छौँ यहीबाट अनि मिठो फ्रेस तरकारीहरू पनि हामीले आफै के गर्न सकिन्छ भन्नुहुन्छ भने खान सक्छौँ है त्यसै अन्त डिपेन्ड हुनुभन्दा यदि आफू इफ यु हेभ द टाइम अझै इफ हेभ द प्लेस वी क्यान डु दिस टाइप्स अफ वर्क है यस्तो काम गर्ने यो गरेपछि चाहिँ हामीलाई सबै कुराहरू हामीले प्राप्त हुन्छ हामीले एक्सर्साइज अरू गर्नु पनि पर्दैन लिजर टाइमहरू अन्त पास गर्नु पर्दैन हामीले एसीमा गएर स्याहार गरिन्छ र ओके यो यहाँ जुन बोयले भन्नुभएको छ कि मलाई यति गाह्रो छ यो काम गर्न तर मेरो मम्मी बाबा पनि इन्जोयमेन्ट आनन्द लिइरहनु भएको छ किनभने छोराले काम गरेको छ राम्रो राम्रो तरकारीहरू चाहिँ फलाएको छ ओके त्यो देख्दै बित्तिकै सबको प्यारेन्ट्सहरू खुसी नहुने त कुरै भएन हो इफ वी हेभ द लिजर टाइम वी सुड बी बिजी जस्ट लाइक दिस टाइप्स अफ वर्क आई वुड लाइक टु रिक्वेस्ट टु अल द स्टुडेन्ट प्लिज यु सुड रिड मोर देन 4 or 5 टाइम्स ओके दिस इज मोर बिट डिफिकल्ट है यो गर्ने क्रममा डिक्सनरी पनि कन्सल्ट गर्नु होला डिफिकल्ट वर्ड छ है इफ यु हेभ देन इफ यु हेभ एनी डिफिकल्टिज देन यु क्यान कन्सल्ट टु मी यदि भएर पनि यदि उ भयो भने मलाई सम्पर्क गर्नु होला ओके नाउ टर्न द पेज प्लिज पेज नम्बर 34 अनि यसबाट के बुझ्छ भने द चिल्ड्रेन क्यान बी बिजी टु डु वर्क इन द फिल्ड अल्सो अनि यसले देखाएको चाहिँ नेचर र ह्युमन बिङको रिलेसनसिप देखाएको छ ओके
It shows the good relationship between nature and the human beings. Okay, page number 34. Now the children, please, you can turn the page 34. Okay, vocabulary. Learn the meanings of words given below. Okay, dear student, you can look there. Swat, the heat and insects with your hand. Squelch, produce a squelching or splashing sound. Squelch. Clump, group of plants or trees growing close together. Okay, foliage. Yeah, foliage. The leaves of plants or tree. Twilight. The time in the evenings when the sky begins to get dark. Okay. Intoxicating, affecting your sense. Snip, short, quick sound produced by Sija. Okay. Kerala patch, small stretch of land with vegetables. You should read more than 4 or 5 times. Exercise 2. Match the words with their meaning. Okay. Yeah. Flutter, then fragile. Okay. You should match. I did not read all. Okay. I will tell the answer directly. Okay. Flutter, to move through. All of you look there. Flutter, to move through the air with short, quick, light movement. Okay. Fly. It means. Flutter means to move through the air with short, quick, light movement, fly. Sting, a sharp burning pain caused by a bite of an insect. Okay. Sting. Sorry. Yes, flutter, stings. Okay. Then second, fragile. Okay. F-R-A-G-I-L-E. Fragile. Weak. Fragile means weak. Listen it again. I'll revise it again. Flutter means to move through the air with short, quick, light movement, fly. Fragile means weak. Stings means okay. Sting means a sharp burning pain caused by the bite of an insect. Okay. Pit means stone seed of a fruit. Pit. Imprint. Imprint means a marks that an object make on a surface. Toss, to throw something. Unearth, find, discover, pull out. Unearth. Okay. Glisten, shine. Shift, to produce a short, high sound. Okay. Loose, very green and healthy. Okay, listen it again. Flutter means to move through the air with short, quick, light movement, fly. Second, fragile, weak. Sting, a sharp burning pain caused by a bite of an insect. Pit, stone seed of a fruit. Okay. Imprint, a mark that an object makes on a surface. Toss, to throw something. Unearth, find, discover, pull out. Okay. Glisten, shine. Shift, to produce a short, high sound. Okay. Loose, it means very green and healthy. Okay. Today only this. You should read more than 4 or 5 times. Then you can do it. Number 1, vocabulary number 1 and number 2. Okay. Later I will teach you page number 35. Thank you. Bye. See you again.